हाम्रो उद्योगहरु चाहिँ उद्योग मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ जिल्ला कार्यालयमा चाहिँ दर्ता भए अब त्यो उद्योग त्यो निकायहरुले हाम्रो उद्योग नवीकरण गरेको छैन नवीकरण गर्नुपर्ने दायित्व उसैको हो त्यो नवीकरण गर्नको निम्ति नेपाल सरकारले त्यो माघ 11 गते गरेको निर्णय हो त्यो निर्णय कार्यान्वयन भएको छैन नभइसकेपछि चाहिँ अब हामीले सरकारको तहमा विभागीय मन्त्रालयहरुमा पनि हामी पुग्यौँ विभागीय मन्त्रीज्यूहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ होइन सङ्घीय मन्त्रालय अब जस्तै उद्योग मन्त्रालय गृह मन्त्रालय अर्थ मन्त्रालय मा पनि हामीले चाहिँ कुराहरू गऱ्यौँ अब कुरा गर्दाखेरि उहाँहरूको जस्तै तपाईँहरूको कुरा ठिक हो यो हाम्रो मात्र तहको कुरा होइन भनेर भनिसकेपछि तपाईँको एउटा चाहिँ उद्योग व्यवसाय निजी क्षेत्रको निम्ति चाहिँ अभिभावकहरू नभएको जस्तो महसुस चाहिँ हामीलाई भयो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि सरकार भनेको मात्रै प्रधानमन्त्रीज्यू हो कि भन्ने जस्तो हामीलाई लागेको छ त्यस कारणले प्रधानमन्त्रीज्यूले यो राष्ट्रिय समस्याको इस्यु यो समस्यालाई चाहिँ प्रधानमन्त्रीज्यूले जिम्मेवारी साथले यसलाई चाहिँ अब निर्णय गरिदिनुहुन्छ र यो उद्योगहरू कानुनसम्म दर्ता भएका उद्योगहरूलाई नवीकरण गरेर सञ्चालन गर्ने किसिमको वातावरण चाहिँ उहाँले बनाइदिनुहुन्छ भनेर हामीले यो धेरै धेरै ठाउँमा चाहिँ हामी समितिहरूमा जस्तै मन्त्रालयहरूमा जानुको कारण चाहिँ यो हो के कारण छ समयलाई कुर्नुपर्ने सरकारले समयलाई कुर्नुपर्ने कारण के हो यदि समस्या समस्या बनाएर त्यो समस्यामा खेलिरहने सरकार हो भने अब यो चाहिँ यसको चाहिँ धैर्यताका साथ तपाईँको भदौमा गर्ने असौजमा गर्ने कातीमा गर्ने भन्ने किसिमको कुरा आउँछ होइन समस्या समाधान गरेर जानुपर्छ भनेदेखि त कानुनसम्म दर्ता भएका उद्योगहरू नवीकरण नगरेर तपाईँको सञ्चालन गर्ने वातावरण सरकारले नबनाउने अनि निर्माण व्यवसायहरूलाई क्रसर व्यवसाय बन्द छ भनेर यतापट्टिको समस्या देखाउने अनि निर्माण व्यवसायले आवाज उठाउँदाखेरि होइन निर्माणलाई हामीसँग दिने पैसा छैन भनेर कि सरकारले यसरी चाहिँ तपाईँको एकदम स्पष्ट कुरा गर्नु पऱ्यो होइन भने नेपाल सरकारको आज नेपाल सरकार कमजोरी हुनु भने त हाम्रो मोडल डाउन हुनु त